This is Rolling Time. कालो सूर्य भरत जंगम का साथ। नमस्कार, कालो सूर्य में स्वागत छ, म सालिक भट्ट। कालो सूर्य तपाईले यो टेलिभिजनबाट हरेक मंगलवार र शनिवार बिहान 7:30 देखि 8 बजे सम्म हेर्दै आइरहनु भएको छ। यस कार्यक्रममा हामी समाजका विविध क्षेत्रका कुराकानीलाई केलाउने, विश्लेषण गर्ने र विविध समस्याको समाधान खोज्ने प्रयास गर्दै आइरहेका छौँ। आज हामी यस कार्यक्रममा नेपालमा व्याप्त भ्रष्टाचारलाई कसरी निर्मूल पार्न सकिन्छ अनि विदेशमा विभिन्न देशहरूमा भ्रष्टाचारको अवस्था कस्तो छ, यिनै विषयवस्तुमाथि केन्द्रित भएर कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गम। उहाँसँगको कुराकानी आजको कालो सूर्यमा। भरतजी, स्वागत छ। हजुर, धन्यवाद। सुरुवात यो आजकै दिनको कुराकानी गरौँ। आज कतारका राजा नेपाल आउँदैछन्, नेपालले सार्वजनिक विदा दिएको छ, यसलाई कसरी हेर्नु भएको छ? अब कतारका राजा आउनु राम्रो कुरा हो, कतारको राजालाई नेपालले स्वागत गर्न पाउनु पनि राम्रो कुरा हो। तर अब जो सार्वजनिक विदा दिने जो सरकारले निर्णय गर्यो त्यो चाहिँ मलाई चाहिँ चित्त बुझेको छैन। किनभने एउटा विदा यसै त नेपालमा विदा बढी छ र विदाका विषयमा मैले सर्वोच्च अदालतमा मुद्दा गरेको मान्छे हुँ। विदा विश्वमा कति मतलब विश्वका राष्ट्रहरूले कति कति विदा बनाउँछन्, हाम्रो नेपालमा कति विदा मनाइन्छ त्यो चाहिँ नि लेखाजोखा गर्दा हाम्रो नेपालमा चाहिँ वर्किङ डे 365 दिनमा जम्मा वर्किङ डे 200 पनि छैन, लेस देन 200, 190-195। भनेपछि 365मा जम्मा 200-200 कम चाहिँ नि मतलब वर्किङ डे छ भने त हामी त लसमा छौँ। जबकि हामी शनिबार बिदा दिन्छौँ फेरि, जबकि विश्वमा दुई दिन बिदा दिन्छन् शनिबार आइतबार। अब त्यहाँको बिदाको चाहिँ प्रक्रिया के छ भनेदेखि उनीहरूको वर्किङ डे तपाईँको चाहिँ नि मतलब के भने 255 दिन हुन्छ। हेर्नुहोस् फरक कति आयो, उनीहरूको चाहिँ नि दुई दिन बिदा गर्दा 255-252 दिन वर्किङ डे हुन्छ वर्षमा। हाम्रो चाहिँ नि मतलब एक दिन शनिबार बिदा दिँदा वर्किङ डे चाहिँ मतलब लेस देन 200 डे, भने 200 कम चाहिँ नि मतलब वर्किङ डे हुन्छ भन्दाखेरि हामी यसै लसमा भएन। पर्सेन्टेज वाइज भन्नुहुन्छ भने 25% लेस, भने हाम्रो खर्च बढेर छ र यो हुनु भएन भनेर मैले मुद्दा पनि दायर गरेका थिएँ र त्यो मुद्दाले एउटा सेप लियो, अलिकति घटिया थियो केही वर्ष, अहिले फेरि बढ्यो। अब हामी कहाँ चाडबाड छ, त्यो बेग्लै मतलब बिदा दिन्छन् दसैँ तिहारहरू, जन पूर्णिमा भनौँ आदि इत्यादि, फेरि यता उधौली उमौली भन्छन्, फेरि मतलब के भने अर्को जातको लागि अनर गर्दै दिन्छन्। त्यसपछि मुसलमानको ईद भन्छन्, रमजान भन्छन्, त्यसमा पनि दिन्छन्। मोहम्मद डे भन्छन्, त्यसमा पनि दिइहाल्छ। अब मोहम्मद डेको चाहिँ मतलब के दिनुपर्ने आवश्यकतै छैन, त्यही भारतमै दिनन्। भारतमा टोटल चाहिँ तपाईँको जनसङ्ख्यामा करिब करिब 20 करोड मुसलमान थिए, नेपालको चाहिँ जनसङ्ख्यामा जम्मा हार्डली चाहिँ तपाईँको त 6-7 लाख होला, 8 लाख कहाँ, 8 लाख चाहिँ नि मतलब जनता भएको चाहिँ देशले चाहिँ मोहम्मदको चाहिँ जन्मदिनलाई बिदा दिने, अनि 20 करोड जनता भएको चाहिँ मुसलमान भएको भारतले नदिने, बङ्गलादेशले दिनेन। हेर्नुहोस् त यस्तो नचाहिने कुराहरूको निर्णय हाम्रो सरकारले गरेर आफूलाई चाहिँ नि मतलब के भने सर्वप्रिय बनाउन खोजेको छ। त्यो सर्वप्रिय बनाउँदाखेरि के हुन्छ, नोक्सान त राष्ट्र पर्छ, पर्दैन हो। त्यो कुरो चाहिँ बडो विचार गर्नुपर्छ। मतलब भनाइको मतलब राष्ट्रमा मतलब सत्ताधारीहरू एउटा सोच नभएका व्यक्तिहरू बसेका छन् भन्ने कुरा प्रमाण हो। नत्र आजको दिन किन सार्वजनिक विदा दिनु पऱ्यो, ल बताउनुहोस् त के छ? हाम्रो पडोसी चाहिँ देशको राजा होइन? अब हाम्रो जस्तो यस्तो किसिमको देश त तपाईँको मतलब के भनेदेखि 132-134 देशहरू छन्, राजै भएको मुलुक पनि 18-20 देश छन्। अब लगभग तपाईँको चाहिँ खाडीका मुलुकमा धेरै राजै राजा छन्। अब त्यो जति राजा त्यसलाई बिदा दिनु पाइयो भएन,
अलिकति यो म यो विषयमा फेरि पनि जोडिन्छु, राजाकै कुराकानी अलिकति जोड्ने मन लाग्यो। कतारको राजा जो नेपाल भ्रमणको लागि आउँदैछन् उनी पनि भ्रष्टाचार विरुद्धको चाहिँ अभियान गरिरहेको व्यक्ति एकदम होइन, तपाईँ पनि यस फिल्डमा लामो समयदेखि काम गरिरहनु भएको छ। अब यसरी छुट्टी दिँदाखेरि चाहिँ होइन भ्रष्टाचार बढ्छ भन्ने चाहिँ कतै कतै अझै सुनिरहेको छु कि मैले, होइन यसरी राजा आउँदाखेरि होस् अथवा आउँदाखेरि होस् उनीहरू चाहिँ त्यो हिसाबले पनि छुट्टी दिँदैन अरे होइन, काम गराउनु पर्छ भन्ने तरिकाले, तर नेपालमा चाहिँ त्यो मतलब छैन, जोसुकै आए पनि होस्। अब भनौँ यो निर्णय गर्नु नै भ्रष्टाचार होइन र, किनभने सरकारको त नोक्सान भयो नि, राष्ट्रको त नोक्सान भयो नि, त्यस्तो नोक्सान हुने किसिमको निर्णय गर्न पाइएन कि, त्यो पनि भ्रष्टाचार हुन्छ। यद्यपि यो कुरो चाहिँ म त कतारको राजाले थाहा पायो भने उनी खुसी हुँदैन दुःखी हुन्छन् मलाई थाहा छ, उनी यति चाहिँ अहिले भ्रष्टाचार विरुद्धमा उनले लागिरहेका छन् उनका कामहरू होइन, उनले चाहिँ नि अनेक किसिमका योजनाहरू छन् कार्यक्रमहरू छन् जहाँ पनि भ्रष्टाचारको सन्देश दिइरहेछन्, भ्रष्टाचारलाई चाहिँ भ्रष्टाचारीलाई चाहिँ मृत्युदण्ड दिइरहेछन् त्यहाँ, भ्रष्टाचार भयो भने थाहा पाएपछि त्यसको जाहिर चाहिँ गइरहेको छ, कुनै पनि विदेशी आएर भ्रष्टाचार गरेर त्यो विदेशी आएर तुरुन्तै निकालिदिएछ उनीहरूले सुहाउँदैन है। र अब भ्रष्टाचार विरुद्धको हामीले काम गरेको हाम्रो चाहिँ मतलब के एकाडेमी छ एन्टी करप्सन एकाडेमी, त उसले पनि नजिकबाट चाहिँ कतारको चाहिँ राजनीतिक व्यवस्थालाई हेरिरहेको छ, त्यसैले मतलब के भने उनी खुसी हुन्छन् भन्नलाई यिनीहरूले दिएका हुन् तर उनी खुसी हुन्छन् जस्तो मलाई लाग्दैन, त्यस कारणले पनि मैले यसलाई चाहिँ विरोध गरेको, यद्यपि कतारसँग मेरो राम्रो सम्बन्ध छ हेर्नुहोस्, किन अब यसैपालि पनि अब कतारको राजा आउँदैछन् भनेर मैले चाहिँ एन्टी करप्टोलोजीलाई साइन्स अफ एन्टी करप्सनलाई तपाईँको चाहिँ यो अरबी भाषामा ट्रान्सलेट गरेर निकालेँ, त्यो राजै आउनुहुन्छ भनेर मैले चाँडो निकालेको, र त्यसलाई चाहिँ तपाईँको चाहिँ मैले राष्ट्रपतिका नि त्यो एन्टी करप्टोलोजी साइन्स अफ एन्टी करप्सन दिएँ, मौका मिल्यो भने राजालाई उपहार दिनुहोला, त्यसपछि सरकारको तर्फबाट चाहिँ मतलब के भने पनि सघाउ पुगोस् भनेर मैले आफैले तपाईँको उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीलाई गएर भेटेँ र उहाँलाई गएर चित्त बुझाएँ भने र उहाँ पनि खुसी हुनुभयो, ओहो यो चाहिँ उपहार दिन पाए त बडो राम्रो हुन्थ्यो, अझ मैले हाँसेर के भन्यो भने तपाईँहरू दुईवटा मतलब हात्ती उपहार दिने हुनुहुन्छ, त्यो दुईवटा हात्ती गएर चाहिँ नि म्युजियममा बस्छ, तर यो किताब चाहिँ तपाईँले उपहार दिनुभयो भने तपाईँको चाहिँ मतलब के भने उसको विश्वविद्यालयहरूमा पढाउनु पाइन्छ, हेर्नुहोस् यो अरबिन यो चाहिँ अङ्ग्रेजीको एन्टी करप्टोलोजी है, यो एन्टी करप्टोलोजी चाहिँ मैले 2016 भनेपछि आज 6 वर्ष हो यो चाहिँ आएको, र यो आइसकेपछि विकिपिडियामा फादर अफ एन्टी करप्सन साइन्स भनेर मलाई एउटा एन्टी करप्सन सिद्धान्तको पिताको रूपमा स्वीकारेको छ, त्यति मात्र नभएर त्रिभुवन युनिभर्सिटीले तपाईँको एमएको क्लास खोलेको छ र अहिले 42 यसपालि पास आउट हुँदैछन् भने हामी बाहिर मतलब के भने जनता स्तरमा बसेर पनि हामीले चाहिँ एन्टी करप्सनलाई मतलब फैलाउनुको लागि यसलाई विस्तार गर्नुको लागि पढाउने काम प्रचार गर्ने काम भाषा परिवर्तन गर्ने काम गरिरहेका छौँ, अब त्यो कुरो चाहिँ के भने हामी मतलब के भने कतारसम्म पुग्न सकौँ हाम्रो भाषा हाम्रो कुरा सिद्धान्त भनेर यो चाहिँ नि एन्टी करप्टोलोजीको चाहिँ नि यो तपाईँको के अरे अरबी भाषामा आयो, अब अरबी भाषामा कतारको लागि मात्र गए होइन, अरब खाडीमा तपाईँको 9 यस्तो चाहिँ नि देश छ जो अरबी भाषा मात्रै बोल्छ, अङ्ग्रेजी बोल्दै बोल्दैन, अङ्ग्रेजीको लेखापढी पनि हुँदैन र पढाइ पनि अरबी भाषामा हुन्छ भने त्यस्तो केही एउटा कतारलाई मात्र नभएर दुबईलाई भन्नुहोस् इजिप्टलाई भन्नुहोस् युएलाई भन्नुहोस् कुवेतलाई भन्नुहोस् जहाँ पनि मतलब यो पढ्न सकिन्छ, त्यस कारणले त्यो हिसाबले मैले यो एन्टी करप्टोलोजीलाई मैले साइन्स अफ एन्टी करप्सनलाई चाहिँ तपाईँको निकालेको र यो चाहिँ मतलब उनका पुगोस् भनेर मैले मन्त्रालयमा चिफ अफ प्रोटोकलका पुगेर त्यो के अरे राष्ट्रपतिको राजाको हातमा पुगोस् भनेर मैले त्यो योजना नै बनाएको छु, त्यो भोलि पुग्छ, भोलि होइन आज आउनुहुन्छ भोलि पुग्छ, किनभने उहाँ जानीभन्दा अगाडि उहाँको हातमा पुग्छ, अब मलाई चाहिँ के मैले उपप्रधानमन्त्रीलाई हाँसेर नि भने हेर्नुहोस् तपाईँको दुईवटा चाहिँ मतलब के भने राष्ट्रले 2 हात्ती दिएको छ त्यो गएर चाहिँ म्युजियममा बस्छ, राजा दरबार त बस्दैन त्यो पक्कै म्युजियममा गएर बस्छ, तर यो चाहिँ नि मतलब किताब हरेक युनिभर्सिटीमा पुग्छ अनि नेपालको तर्फको उपहार चाहे सरकारले दियोस् चाहे व्यक्तिले दियोस् त्यो उपहार त उपहार हो नि, नेपालको तर्फको उपहार हो, यो त ज्ञानको उपहार हो,
त्यो ज्ञानको उपहार चाहिँ तपाईँको चाहिँ सबै विश्वविद्यालयमा गयो भने त्यो कम राम्रो हुन्छ भनेर मैले हाँसो पनि गरेँ कि हो एकदम ठिक भन्नुभयो भरतजी यो जान्छ पक्का जान्छ यो तपाईँले गरेको काम हाम्रो नेपाल सरकारले नै गरेको ठानेको छौँ भनेर भन्नु एटलिस्ट नानकाजीजी सम्झिने मान्छे भएन उहाँले त्यति बोल्नुभयो अब जे होस् मलाई खुसी लाग्यो र यो चाहिँ नि अब अरबका राजा आज आइसकेपछि भोलि पाउनुहुन्छ अलि लिएर जानुहुन्छ र पछि पनि हाम्रो सम्बन्ध कायम रहन्छ पक्कै पनि अब अलिकति मलाई यो देशकै बारेमा कुराकानी गर्नु मन लाग्यो नेपालमा पछिल्लो समय भ्रष्टाचार धेरै बढ्यो भनेर विभिन्न काण्डहरू पनि आइरहेका छन् होइन विभिन्न अडियो काण्ड टेप प्रकरणहरू सुनिरहेका छन् के कारणले चाहिँ बढ्दो रहेछ नेपालमा भ्रष्टाचार अलिकति विश्वास गर्नुहोस् नेपालमा होइन भ्रष्टाचार विश्वमै बढ्छ हेर्नुहोस् यो मान्छेको कमजोरीको उपज हो नेपालमा मात्रै बढ्ने भारतमा नबढ्ने होइन भारतमा बढ्ने चिनामा नबढ्ने होइन यो विश्वभरि नै बढ्छ त्यस कारणले त मृत्युदण्ड राख्छ नि त अरबहरूले त्यस कारणले भ्रष्टाचारी यसलाई मृत्युदण्ड दिनुपर्छ भनेर कानुन बनाउँछ त चिनले भ्रष्टाचार भावनाले नै मृत्युदण्ड हो र महिना एउटा दुईवटा त भ्रष्टाचारीले मृत्युदण्ड पाएकै हुन्छन् चिनमा तर नेपालमा पाउँदैन थुना पनि पर्दैन हेर्नुहोस् अब भ्रष्टाचारीमा चाहिँ कारोबार मान्छेको चाहिँ सालिक राखेर चाहिँ माल्यार्पण गरिरहेका छन् नेपालको ठिक उल्टो के अब हामी जस्ता मान्छेहरू कति लामो समयदेखि भ्रष्टाचारको विरुद्धमा काम गरिरहेको छ यद्यपि मेरो नाउँ छ विश्वमै नाउँ छ नेपालमा मात्र होइन सबैलाई थाहा छ तर पनि मतलब हेर्नुहोस् हाम्रो केही भ्याल्यु छैन न तपाईँको चाहिँ मतलब के भने कुनै किसिमको सरकारी स्तरबाट हामीलाई सहयोग छ न हामी अरूसँग सहयोग लिन्छौँ फेरि विदेशीबाट हामी सहयोग लिन्छौँ तर पनि हाम्रो आफ्नो तर्फबाट राष्ट्र राष्ट्रहितको लागि राष्ट्रिय गौरवको लागि हामीले गर्नुपर्ने काम निरन्तर चलाइरहेका छौँ त्यो हाम्रो कर्तव्यभित्र पर्छ भनेर सोचेका छौँ अब यो कुरो चाहिँ मतलब मूल्याङ्कन गर्ने सरकारमा बस्ने मान्छे छैनन् हो त्यही दुःख लाग्दो कुरा हो हेर्नुहोस् तर ठिक छ यिनले गरे गरौँ नगरे नरौँ भविष्यले गर्छ जस्तो मतलब विश्वव्यापी रूपमा जुन मेरो प्रचार भइरहेछ विश्वव्यापी रूपमा चाहिँ तपाईँको चाहिँ के अरे युनिभर्सिटीमा पढाउन थालिया छ नेपालको पहिलो युनिभर्सिटी हो जो चाहिँ तपाईँको भ्रष्टाचार विरुद्धको एमए क्लास खोल्यो यसपालि 42 चाहिँ पास आउट हुँदैछन् होइन त्यो पढाइ त सधैँ छ विश्वको पहिलो विश्वविद्यालय कहलायो त्रिभुवन युनिभर्सिटी म सिद्धान्त लेख्नेमा पहिलो सिद्धान्तकार अथवा फिलोसफर भएँ म त्यसैले अब बिस्तारी बिस्तारी अब कन्नडमा भनेको बेङ्गलोरमा पनि यो किताब ट्रान्सलेसन भयो त्यो बेङ्गलोरमा पनि कर्नाटक युनिभर्सिटीले यसलाई चाहिँ प्रेस्क्राइब गरेको छ जुनको अब आउने यो 2024 जुन 9 तारिकमा बम्बईमा चाहिँ मराठी भाषाको एन्टी करप्टोलोजी मराठी भाषामा है अब त्यहाँ चिफ मिनिस्टर मिनिस्टरहरू आउँछन् म पनि जान्छु त्यो रिलिज हुने दिनमा मलाई निम्तो आइसकेको छ न्यू बम्बई भन्ने ठाउँमा है अब यसले अब बिस्तारी अब मार्केट लिइरहेछ संस्कृत भाषामा यसको चाहिँ नि ट्रान्सलेसन हुँदैछ संस्कृत केन्द्रीय संस्कृत विश्वविद्यालय दिल्लीले यो किताब छाप्ने बित्तिकै म चाहिँ मतलब के अरे मेरा सम्पूर्ण चाहिँ मतलब कलेजहरूमा यसलाई चाहिँ प्रेस्क्राइब गराइन्छु भनेर कुलपतिजीले मलाई आश्वासन दिनुभएको छ बिस्तारी भइरहेको छ नेपालकोले मात्रै नबुझ्ने हो क्या नेपालमा त यो एन्टी करप्सन भनेपछि सबैजना एन्टी म्यान भन्ने छ मलाई त किनभने प्रधानमन्त्री घुसिया मन्त्री घुसिया होइन मतलब के भने पदाधिकारी घुसिया अख्तियारी घुसिया जुन जुन चाहिँ मतलब समग्रमा अहिलेको सरकार नै घुसिया भन्नुहुन्छ त्यसो भए सबै त त्यही त नाम लिँदैछु नि अनि तिनका लागि त म त मतलब के अरे एन्टी एन्टी पर्सनमै उनीहरूमा होमा हाहा गरेर त म हिँड्दैन तँ बदमास होस् तैँले गरिस् यो बिदा दिन मिलेन त भने त मैले अहिले मैले डराइन नि किनभने यसै त बिदाले बोझ हामीलाई चाहिँ पारिरहेको छ मैले अघि नै तपाईँ एक्जाम्पल दिएँ नि हाम्रो देशमा वर्किङ डे चाहिँ 365 दिनमा कमसेकम 200 तपाईँको चाहिँ मतलब के भने हुनुपर्ने होइन 254-255 दिन हुनुपर्नेमा 200 मुनि छ भनेदेखि त यसै लस छौँ नि त हामी होइन अब अमेरिकाको एउटा एक्जाम्पल लिउँ अमेरिकामा 2 बिदा हुन्छ 52 दिने 104 दिन त्यो 2 दिन 104 दिनमा कहाँ कटौती हुन्छ भने त्यहाँ आइतबार र शनिबार पनि पस्छ नि त्यहाँभित्र होइन अनि तपाईँको चाहिँ नि मतलब के भने त्यो पस्नखरि उनीहरूको चाहिँ नि मतलब के भने फेरि यो के अरे क्रिसमस भन्नुहोस् न्यु इयर भन्नुहोस् त्यसपछि थ्याङ्क्स गिभिङ डे भन्नुहोस् त्यहाँ हलाइन डे भन्छन् त्यसपछि त्यो तपाईँको चाहिँ नि फेब्रुअरी 14 तपाईँको चाहिँ नि
भ्यालेन्टाइन डे भ्यालेन्टाइन डे भन्छ यो सबै चाहिँ हिसाब गर्दा पनि 110 दिन भन्न मरे पनि चाहिँ अगाडि बढ्दैन यो चार यो 104 त डिक्लेयर भयो अनि 8-10 दिन बिदा दिनखेरि पनि 10 मै आएर रोकिन्छ त्यो 6 मै कभर हुन्थ्यो किनभने त्यो आइतबार शनिबार पर्छ नि है उनीहरूको स्वतन्त्रता दिवस त अब जुन कन्ट्रीले मतलब उन्नति गर्नुपर्छ त्यो कन्ट्रीले कम बिदा दिन्छ जुन कन्ट्री अवन्नति गर्छ त्यसले बढी बिदा दिन्छ त्यो बिदामाथि बिदा किन दिए चित्त दुखाइ नि उनीहरूलाई त मलाई केही फरक पर्दैन किनभने म तलब खाने मान्छे नि होइन मलाई चाहिँ मतलब के हो भने बिदा भनेर ऊ गर्नुपर्ने नि होइन तर राष्ट्र त हाम्रो हो नि पैसा त हाम्रो जान्छ नि त्यस कारणले दिनु हुँदैन अब नेपालमा कतारको राजा आउँदै गर्दाखेरि होइन नेपालले चाहिँ कतारबाट सिक्नुपर्ने कुराहरू चाहिँ के छन् धेरै कुरा छ यही एन्टी करप्सन कुरा सिक्ने सबभन्दा पहिलो के गर्नु पर्यो भने कतारसँग सिक्ने हो भने भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिने कानुन बनाउन कतारबाट सिक्नुपर्छ त्यो एउटा मात्र कानुन बन्यो भने त्यो तपाईँको भ्रष्टाचारको डिग्री ड्याक्कै 50% आउँछ विदिन ए मन्थ त्यस्तो छ यो ब्राह्मण हो कि अब यो कुरा तपाईँको 2051 सालदेखि मैले बोलेको छु कि भ्रष्टाचार निवारण ऐन 2069 मात्रै 4 शब्द थपिदिनु पर्यो भ्रष्टाचार ठहर भएमा मृत्युदण्ड बस यतिमै पुग्छ त्यो दिनै मान्छेले मृत्युदण्डै दिनु पर्दैन मृत्युदण्डको डरले गर्दा मान्छेले काम गर्नु छोड्छ भ्रष्टाचार गर्नु छोड्छ अब अहिले चाहिँ तपाईँको चाहिँ कतार भनेपछि करप्सन लेस भइसक्यो र त्यति मात्र नभएर अहिले कतारले के गरेको छ तपाईँको भने प्रत्येक वर्ष उनले चाहिँ मतलब विश्वमा जसले जसले चाहिँ यो एन्टी करप्सनको चाहिँ काम गरिरहेको छ त्यसलाई चाहिँ उनले 5 किलो सुनको उपहार दिन्छन् है पोहोर साल हाम्रो एकाडेमीले पनि फर्म फिलअप गरेका छौँ ए हामीले गरेका छौँ है हेर तिमीहरूको रेकर्डमा राख त हामी इलिजिबल छौँ त्यहाँ चाहिँ मतलब त्यो पाउने लाममा छौँ योग्य छौँ होइन योग्य छौँ र उनले स्वीकार पनि गरे अनि पोहोर साल चाहिँ तपाईँको चाहिँ उनीहरूको जस्तो गाजामा भएको चाहिँ नि त्यो यो इजरायलीहरूको चाहिँ जुन ऊ छ नि वार त्यो कारणले गर्दा मुस्लिमहरू धेरै नोक्सान पऱ्यो भनेर खाडीका मुलुक सबैले चाहिँ दुःखको वर्ष मनाए गएको साल डिग्रेर भएन अब 24 यसपालि हुन्छ होइन हुनसक्छ हामीले पाउँला हुनसक्छ अर्को देशले अब मभन्दा राम्रो काम गर्ने पनि विश्वमा कति मान्छे होला नि मै मात्र छु त भन्न मिल्दैन तर हामी पनि त्यो लाइनमा छौँ है यो चाहिँ पक्का हो त्यति हुँदाहुँदै पनि कतारसँग हाम्रो विशेष सम्बन्ध यदि स्थापित गर्ने हो भने कतारको कार्यहरूलाई पनि हामीले लिनु पर्यो एक दिन बिदा दिएर स्वागत मात्रै गरेर भएन अब आज आउँछन् भोलि जान्छन् उनलाई त केही छैन होइन अब धेरै प्रोग्राम पनि छैन यिनीहरूले केही मागे पनि छैन मात्र यिनीहरूले के खाडी मुलुकमा जाँदाखेरि कतारले चाहिँ अलिक स्पेसल चाहिँ मान्छेहरू लिदियोस् हाम्रो नेपालीहरू अब नेपालीहरू त अहिले 5 लाख छन् हेर्नुहोस् त्यहाँ साँच्ची पनि अहिले त कतारमा चाहिँ बाटोमा हिँड्दाखेरि नेपाली बोल्न मिल्छ 5 लाख भने कम हो त्यति सानो कन्ट्रीमा म अस्ति अमेरिका जाँदा चाहिँ तपाईँको त्यो कतार एयरपोर्टमा 4 घन्टा बस्नु परेको थियो त्यहाँ मैले पाइलै पछि नेपाली भेटेँ खानतलासी गर्ने पनि नेपाली नै उता चाहिँ बगी गुडाउनु पनि मान्छे नै उता एक ठाउँबाट अर्को ठाउँ ट्रान्सफर गर्ने मान्छे नेपाली नै होटेलमा जान्छु त्यो पनि त्यही छन् सुत्ने ठाउँमा जान्छु नेपाली नै छन् र मलाई धेरै धेरै मान्छेले चिनेको हुनाले अनि अलिक टेक केयर पनि बढी गरेँ अनि मलाई नेपालै बस्या जस्तो लाग्यो कतार कि त्यति नेपाली छन् त अहिले अब अहिले पनि यिनीहरूले चाहने त्यही नेपाली पठाउने हो भनेको मतलब मानव चाहिने मतलब के भने बिख मतलब के भने निर्यात गर्ने बेचबिखन गर्ने काममा सरकार लाग्नुहुन्छ भएका नेपालीलाई त ल्याएर यहाँ उद्योग धन्दा खोलाएर राख्नुपर्ने उहाँ अहिले यो उद्देश्य नै श्रम सम्झौताको लागि भन्ने कुरो छ नि त फेरि हो त राजा आउनुको उद्देश्य नै हो यसलाई चाहिँ कसरी लिनुभएको छ श्रम सम्झौता त अब मजबुरी के गर्ने उद्योग छैन देशमा धन्दा छैन युवाहरूलाई काम दिन सकेका छैन कुनै कृषि छैन कृषि प्रधान देशमा त कहीँ कृषि छैन सबै चाहिँ पाहाडमा चाहिँ तपाईँको खेतहरू बाँझो भइसके होइन घरहरू तालचा मरिया छन् हो कि होइन भन्नुहोस् न पाहाडतिर कुरा गरेँ मैले ल युवा जति कहाँ छन् हेर्नुहोस् हरेक दिन 2000-3000 युवाहरू चाहिँ नि विदेशी रहेछन् अब के को चाहिँ सम्झौता गर्ने लाज हुँदैन यिनीहरूलाई त्यो सम्झौता गर्ने कि मान्छे बेच्ने नेपाली जनतालाई बेच्ने सम्झौता गर्ने त्यो चाहिँ म विरोध गर्छु
यिनले त के गर्नुपर्छ भने एटलिस्ट दुईवटा हाइड्रो पावर खोलिदिनुहोस् तपाईँ अलिक पैसा लिएर मान्छे यतै खपत गरे त्यो भएको 3 लाख 4 लाख पनि यतै ल्याइदिनुहोस् भन्नुपर्छ नेपालमा रोजगारी सृजना गर्यो सृजना गरिदियो होइन भने आरएनसी डुब्ली लागेछ कतार एयरलाइन्सले चाहिँ त्यो व्यवस्था पनि हेरिदियोस् हामीसँग सम्पत्ति पनि छ सबै कुरो छ यिनको ताकत छ त्यो गर्न सक्ने यस्तो आइडिया छ छैन कतारले एउटा म्यानेजर मात्र पठाइदियो भने आरएनसीले 1 वर्षभित्र उठाउँछ यिनीहरूलाई त कहाँबाट चाहिँ मतलब एयरक्राफ्ट किन्दाखेरि घुसखानी अनि भएको एयरक्राफ्टको चाहिँ सामान किन्दाखेरि घुसखानी अनि ग्राउन्डेड भएर चाहिँ मतलब के भन्ने लस परेको लस पऱ्यो भने अनि एयरलाइन्सको चाहिँ प्रपर्टीलाई कसरी लिएर मात्रै छ मतलब कुनै पनि इन्डस्ट्री ट्रेडहरू हेर्नुहोस् अहिले अहिले कतारमा कति इन्डस्ट्री ट्रेडहरू छ कत्रा कत्रा बिल्डिङहरू बनिरहेका छन् कत्रा कत्रा मेसिनहरू बनिरहेका छन् बाहिरका मान्छे आएर चाहिँ तपाईँको इन्जिनियरहरू लन्डनबाट चाहिँ तपाईँको चाहिँ मतलब युरोपबाट इन्जिनियरहरू हायर गरेर ल्याएर चाहिँ मतलब के भने यहाँ काम गरे हाम्रा चाहिँ मान्छे लगेर चाहिँ त्यो त किला ठोकिएर ल हाम्रो पनि इन्जिनियर लगोस् न त त्यो छैन यो ट्रेनिङ सेन्टरै छैन पठाउने ठाउँै छैन त्यसरी योजना नभएपछि यस्तै खाल्डो पर्छ देश हेर्नुहोस् त्यस कारणले बडो दुःख लाग्छ यद्यपि आज राजा आएकोमा मलाई खुसी लागेछ किन मेरो र राजा अथवा कतारको चाहिँ नि राजनीतिक व्यवस्थामा मेरो अन्त्यन्त मतलब ऊ छ मतलब समर्थन छ एन्टी करप्सन लागेको देश होइन म पनि त्यही देश जस्तो बनाउन चाहन्छु तर यिनीहरूको चाहिँ रवैया हेर्दा हेर्नुहोस् अब आज आए भोलि जान्छन् केही पनि होइन नथिङ केही पनि हुँदैन अब कतारको जस्तै बनाउनु चाहँदै गर्दा तपाईँले होइन के गर्नु पर्ला त नेपाल सरकारले नेपाली जनताले अब के गर मैले भनिहालेँ नि अरू त छोडिदिनुहोस् न ल कतारमा भएका मान्छेलाई चाहिँ यतै खपत गर्ने गरिकन मतलब के भने हामीलाई चाहिँ सहयोग गर्नुहोस् भनेर चाहिँ भनेर तिनलाई यहाँ ल्याएर चाहिँ मतलब के इन्डस्ट्री खोलेर ल तिम्रै कारखाना खोला भन्न सक्नु पऱ्यो नि होइन भने ल त्यहाँ भएको त्यहीँ भयो अब कतार जाने मान्छेलाई रोक्नु पऱ्यो यहीँ चाहिँ मतलब के भने इन्डस्ट्री खोलिदियो तिमीहरूको बिजनेसम्यान ल्याएर भन्नु पऱ्यो नि त त्यो सबै हुँदा नि भ्रष्टाचार रोकिन्छ भन्ने त फेरि होइन भ्रष्टाचार त उसको उपयोग गर्नु पऱ्यो नि जस्तो भोलि आरएनसीकै कुरा गर्नु अहिले म कतार एयरलाइन्सबाट बडो प्रभावित छु हेर्नुहोस् किन कतार एयरलाइन्सबाट प्रभावित छु भने कतार एयरलाइन्सको चाहिँ मतलब लामो अवधि छैन 10-12 वर्ष छ अहिले विश्वभरि कतार एयरलाइन्सले चाहिँ तपाईँको चाहिँ सर्भिस दिइरहेछ है कत्रा कत्रा चाहिँ मतलब के भनेदेखि बोइङहरू कत्रा कत्रा एयरबसहरू कतार एयरलाइन्सले किनिरहेको छ र लगभग लगभग विश्वका सबै मुलुकहरूमा कतार एयरलाइन्स त्यत्रो म्यानेजमेन्ट गर्न सक्ने कतारले हाम्रो चाहिँ यो मतलब सिद्धिसकेको एयरलाइन्सलाई यसो म्यानेजमेन्ट दिन के बिग्रिन्छ यसै त सकिया छ होइन अरू इन्डस्ट्रीको लागि चाहिँ मतलब के भनेदेखि काम गर्दा के बिग्रिन्छ होइन अब त्यो कुरो चाहिँ छैन यिनीहरूमा हेर्नुहोस् अहिले कतारमा हेर्नुहोस् तरकारी मात्रै हामीसँग किन्यो भने हामीले चाहिँ तपाईँको चाहिँ सबै चाहिँ तराईमा चाहिँ तरकारी खेती गर्नु पुग्छ त्यति उनीहरूले खपत गर्छन् होइन भने तरकारी बोक्नु कतारै आउँछ नि कतार एयरलाइन्स यहाँ काठमाडौँमै आउँछ नि स्पेसल मतलब के भने उसले चाहिँ तपाईँको चाहिँ कार्गो नै भयो पठाउला नि कार्गो पठाउँछ होइन तरकारी कार्गो त एयरलाइन्स एयरलिफ्टै गर्नुपर्छ यो तपाईँको चाहिँ उसबाट मिल्दैन तरकारीलाई अरू चिजलाई मिल्छ जस्तो कपडाहरू भन्नुहोस् उहरू अब कपडा कारखानै छैन अब कति खपत हुन्छ त्यो सेतो कपडाहरू हेर्नुहोस् त कतारमा त्यसरी धेरै कुरा छ कतारबाट हामीले लिनुपर्ने होइन अब आज आउनुहुन्छ शीतल निवास गएर चाहिँ यिनीहरूले लाखौँ रुपियाँ करोड रुपियाँ खर्च गरेर भोज खानिदिन्छन् है अब भोलिपल्ट चाहिँ मतलब प्रधानमन्त्री भेट्छ जान्छन् सिद्धि के पनि होइन अब बिदा दिएर नेपालको चाहिँ नोक्सान त्यस्तो गर्नु पाइन्छ बिदा दिनु भएन हो होइन त हुन्छ हामी अन्तिममा छौँ तपाईँको समय संवादलाई धन्यवाद हजुर धन्यवाद उहाँ हुनुहुन्थ्यो भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गम उहाँसँगको कुराकानी सँगसँगै आजको लागि कालो सूर्यको समय सकिसकेको छ अर्को दिन यस्तै यस्तै विषयवस्तुमा कुराकानी गर्नको लागि उपस्थित हुने नै छौँ त्यतिखेरसम्मको लागि बिदा दिनुहोस् नमस्कार कालो सूर्य भरत जङ्गमका साथ अनलाइनको भिडमा एउटा छुट्टै पहिचान र तथ्यपरक समाचार सहित अर्थरोजगार.com देशको अर्थतन्त्र साना हुन् वा ठुला औद्योगिक हुन् वा घरेलु सबै हाम्रो
प्राथमिकतामा वैदेशिक रोजगारीका व्यथितिमाथि सिधा अनि खरो प्रश्न सटीक र तार्किक ढङ्गले तपाईँका हरेक जिज्ञासाको उत्तर खोज्नेछौँ मात्र arthrozgar.com तपाईँले हामीलाई www.arthrozgar.com र फेसबुकमा र ट्विटरमा एकैसाथ पढ्न र हेर्न सक्नुहुनेछ।